वा काठमाडौँमा होइन 50-60 कुदायो क्या, अब मैले कत्रो कुदाएँ जस्तो हुन्थ्यो होइन, यहाँ त खोइ त यत्रो कुदिरहेको छ 80-90 भने नि सानो स्पिड होइन त हौ। बाफ्रे यहाँ म सोचिरहेको छु क्या केटाहरू भए भए त कति रेस पर्थ्यो होला, यो 80 पुग्थ्यो त मलाई आम्मामा से क्रस हुनु पर्थ्यो यहाँनिर, यस्तो कर्नरिङ होस् कि जेसुकै होस् मलाई के मतलब भन्ने हुन्थ्यो नि त। 40 स्पिड देखाइरहेको छ, म 80-80 दबाइरहेको छु अनि मलाई मार्दैन, मलाई बाइकको माया नराम्रो भयो म इन्जिनै फुट्ने गरी कुदाइदिन्थेँ कसम भने, त्यस्तो सही बाटो छ क्या बा, के गर्नु माया लाग्छ यत्रो यतिको कुद्दाखेरि त अब कत्रो कुदा गएर मे अनि मेरो इन्जिन जस्तो भइरहेछ क्या रन माइकल, यस्तो हुन्छ क्या टुर गर्दाखेरि चाहिँ एकदम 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 धेरै कुरामा ख्याल गर्नुपर्ने हुन्छ, धेरै कुरा बुझ्नुपर्ने हुन्छ हामीले, आफ्नो सानो मिस्टेकले गर्दाखेरि अर्काको ज्यान नजाओस् क्या त्यति बुझिदिनु पऱ्यो क्या तपाईँहरूले। खोइ यो हाइसहरू पनि के कुदाउँछ भन्नु यार, यति त कुदाउने रहेछ नि त्यही 50-60 है, भडेन्जर बनाउन आँटे खायो त्यहाँ पहिरो जाने क्षेत्रमा चाहिँ त्यस्तो गरे होला क्या सायद, भित्तामा त्यो प्लास्टर हो कि यो जस माटो खसेर नआउने नबग्ने हिसाबले त्यो बनाएको होला। ओहो यहाँ त पुल सानो छ, ल अब आयो खुर्कुट बजार, अब बटार्यो थ्रोटल लियो गियर डाउन बटार्यो, अब गियर अप गियर अप, अब फेरि यसरी धेरै स्लो गर्नु पऱ्यो भने चाहिँ चारवटा गियर डाउन हान्यो अनि फेरि थ्रोटल, यसरी कुदाउनु पर्छ है त। अब गियर डाउन हल्का बटार्यो, गियर अप हल्का बटार्यो, अब गियर डाउन एक, हो ब्रेक यसरी अटोमेटिक हान्छ क्या, हो यसो हेऱ्यो सर बटार्यो, खुर्कुट बजार है यो चाहिँ, मम्मीहरूको गाडी यहीँ छ कि भन्ने कुरा हो कि कहाँ राखेछ, हट ए उता अगाडि राखेर रहेछ कि के हो, ए अँ उता अगाडि रहेछ, अब अहिले चाहिँ म खुर्कुट बजारबाट निस्किसकेँ, मम्मीको गाडी अगाडि अगाडि लागिसक्यो अनि म बिस्तारै पछाडि, ओइ मासा हो यस्तो हुन्छ क्या, त्यही भएर अलिकति ध्यान पनि दिनुपर्ने हुन्छ यस्तो बाटोतिर चाहिँ। यो मङ्की मार्क्स पनि हिजो भर्खर मैले त्यत्रो सिलाएर होइन टाइट गरेको, अहिले लुज भइसक्यो भने नाकभन्दा तल हेट नाकभन्दा तल आएको आएकै क्या बोर भने, हावा चाहिँ कतिलो लागिरहेको छ यार, यो माइकमा पनि फेरि हावाले हान्यो भने त अलिकति राम्रो सुनिँदैन क्या, ओइ मा मेरो एउटा पाता झस्क्यो क्या हो यार, त्यहाँ मम्मीको छेउमा बस्ने एउटा बुनु हो कि अब को भन्नु बुनु नै हो उहाँ, अब उहाँले चाहिँ मेरो तपाईँको भ्लग छ हो भनेर अघि त्यहाँ खुर्कुटा भन्दै थियो रेस्ट गर्दाखेरि, झन्डै लाग्यो यार बाटै यत्रो छ के गर्ने, त्यो साई कृपयाको झोलामा चाहिँ पुरै चिजबलै चिजबल छ क्या हाम्रो, बर्दिवास 75 किलोमिटर, अब सही हो म चाहेको भए त अघि कहाँ पुग्थेँ पुग्थेँ क्या, अनि अब मम्मीले नि सँगै खाना खानुपर्छ भन्नुभयो नि त, अनि फेरि म एक्लै भयो भने त खानै खान्न, अघि खाजा खान नि माने थिइनँ, मम्मीले बल्ल बल्ल भनेर खाजासाजा खाएँ, अनि म हतपत एक्लै भयो नि खाजा खाना त्यस्तो केही पनि खान्न क्या, त्यही भएर अनि मम्मीले सँगै खानुपर्छ भनेर भनिदियो भने थियो, बरु खाना खाएपछि चाहिँ बरु त जा आफ्नो हिसाबले भनिदियो भने थियो, अनि त्यही गर्नु पऱ्यो। अब यहाँबाट चाहिँ तपाईँहरूको यताबाट चाहिँ रामेछाप जान्छ अनि हामी यता राइट लागेपछि चाहिँ हामी धरानतिर जान्छौँ पूर्व, यता चाहिँ रामेछाप मन्थली कता कता जान्छ क्या, नै मन्थली मन्थली नै होला सायद
पहिला हामी राति राति आउँदाखेरि यही बाटो त आएको नि आम्मा, कुद्दाको कुदाकै कुद्दाको कुदाकै भेजा पारामा। कति 116 किलोमिटर हानिसकेछु तर मलाई त्यस्तो केही फिलै भएको छैन क्या, जिउ सिउ दुखेको यताउति। खोइ यो हाइसहरू पनि के कुदाउँछ भन्नु यार, यति त कुदाउने रहेछ नि त्यही 50-60 है, त्यही हाइवेमा धेरै हान्यो भने अब त्यही तपाईँको ऊ मात्रै हो। हो यसरी कुदाउनु पर्छ नि त यार, होइन नभए त भाइ कुदाएको त मजै आउँदैन नि त। होइन तर लङ टुरमा अलिकति धेर कसेर नि कुदाउनु हुन्न, आनन्दले जाउँ। बाइकलाई सकेसम्म त्यस्तो मार नदिउँ भनेर सोचिरहेको छु क्या, सोचिरहेको छु होइन, सोच्नै पर्छ, नभए पछि के हो कसो हो होइन भन्नै सकिन्न, आनन्दले जानुपर्छ। अब योभन्दा अगाडि एउटा गाडी आयो भने चाहिँ म त्यो गाडीलाई ओभरटेक हान्दिनँ होइन, नभए म यत्तिकै नै जान्छु। सिन्धुलीगढी अब हाम्रो 16 किलोमिटर यस्तो ब्लाइन्डमा त हर्न हान्नुपर्छ यार, नभए त खत्तम हुन्छ। ल सिन्धुलीगढी 16 किलोमिटर बाँकी रहेछ। अब यो ब्लग चाहिँ एपिसोड 1 एपिसोड 2 गर्दै आउँछ क्या, किनभने नि यो भ्लगमा के अरे अब त्यत्रो स्पेस खाएको हुन्छ होइन, अनि मेरो उसले भ्याउँदैन होइन, त्यो कारणले गर्दाखेरि नि एपिसोड 1 एपिसोड 2 गर्दै आउँछ। स्पेस मोबाइलमा 256 GB नपुग्ने भइसक्यो, पहिला क्या के गर्ने के मात्रै गर्ने त्यस्तो हुन्थ्यो, अहिले चाहिँ नपुग्ला जस्तो भइसक्यो। पहिलाको भ्लगहरू पनि पेन्डिङमै छ, फाल्नै माया लाग्छ होइन, अब त्यो किन फाल्ने भनेर ओइ यस्तो हुन्छ है, त्यही भएर मैले देखिरहेको थिएँ, त्यही भएर मैले गाडी स्लो गरेको क्या, अनि किन फाल्नु जस्तो हुन्छ, अनि त्यही भएर फाल्नु माया लाग्छ फालिँदैन। ए यस्तो छ बाटो, यस्तो छ है, तर हुन त हाएसभन्दा त वाइल्ड छिटो हुने रहेछ यार, म यस्तो बिस्तारी कुदाइरहेछु है अब कुरै नगरौँ न, आनन्दले कुदाइरहेछु भने लगभग सँगै सँगै नै जानुपर्छ भन्ने हिसाबले क्या। तर हाएस म यस्तो बिस्तारी कुदाइरहेछु, त्यही पनि हाएसले भेटाएन, मैले कुदाउनु पर्ने रहेछ त्यो हाएस, अनि मैले मिठो हान्थेँ। बस यो हो नि त टर्निङ त म्याप, यस्तोमा केटाहरूसँग आएको भए कति रमाइलो हुन्थ्यो होला, मलाई कर्नरिङ हान्दै सुताउँदै उठाउँदै होइन, कस्तो मजा आउँथ्यो सोच त केटा हो, कति आनन्द आउँथ्यो। तर के गर्नु, तिमीहरूको पनि बाध्यता है यस्तै हो, अब यी सोलो राइड चुइँ चुइँ फेल्ने हो यी, ल हेर त यी यस्तो यी यता सुतायो उता सुतायो, ए वारी गाउँ सुताउने, अब फेरि पारे गाउँ सुताइदिने, ऊ ऊ ए यस्तो पो त हो यी 40-50 धेर पनि किन कुदाउनु होइन, रिल्याक्स हो नि, आनन्दले जाने हो नि यी, अब कुदाउने बाटो त अहिले एकछिनमा पो आइपुग्छ त, त्यति बेला कुदाउने हो क्या, मा कसम मर्ने गरी मा हुन नहुने गरी कुदाउने हो यी, यता सुताउने यता सुताउने, आहा टायरको फेरि ग्रिप अहिले चाहिँ मिठो बसिरहेछ, टायरको ग्रिप चाहिँ कसम
उलाग सेवा किनभने तातिएर त्यो झ्याप्पै बसिसक्यो नि त रोडमा, त्यो रबरहरू तातेपछि त रबर हल्का गिलो हुन्छ नि त, अनि त्यही भएर यो टायर पनि अब त्यही रबरकै त्यस्तै नै हो, अनि त्यही भएर यो अलिकति टाँसिएर चट्ट बस्न थालेछ रोडमा। एक सय 120 किलोमिटर ट्याक्कै, ल 120 जस। म एक्लै सोलो हानेको भए त आमामामा मैले यस्तो हान्ने रहेछ यार, मतलब मम्मी हुनुहुन्छ पछाडि अनि म कुर्दै जानुपर्छ भन्ने त्यस्तो माइन्डमै हुँदैन थियो नि त, डेन्जर हान्ने रहेछु मैले, थाहा पाइसकेँ। ए एउटादेखि दुइटा गाडी छिर्न गाह्रो अप्ठ्यारो। तर गर्मी चाहिँ यस्तो भइरहेको छ अहिले, आमा बिहान जाडोले केही बोल्न सकिरहेको थिएन, अब गर्मीले केही बोल्न नसक्ला जस्तो छ अवस्था, त त्यस्तो पो आउनु थालिसक्यो त। राम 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 राम, गोजीमा राखेको मोबाइल तातिएर यस्तो भइसकेको छैन है, यस्तो बोतलहरू त मा कस्तो यार, यस्तो बोतलमा कम चिप्लिन्छ यार, यस्तो कर्नरिङमा उस्तै मान्छे स्पिडमा आयो भने त गयो त यार, थैट यार, यस्तो बोतल सोतल फाल्ने काम चाहिँ प्लिज कसैले पनि नगर्नु होला यार, आफ्नो सानो मिस्टेकले गर्दाखेरि अर्काको ज्यान नजाओस् क्या, त्यति बुझिदिनु पऱ्यो क्या तपाईँहरूले। बा ब्लाइन्ड टर्निङ छ साथी, कस्तो हानेको सर, ऊ अब यसलाई कति रिस उठ्यो होला त, होइन कति रिस उठ्यो होला त, होइन ब्लाइन्ड टर्निङमा अनि हान्ने अनि थेट। बाफ्रे यार, लङ टुर गर्दाखेरि चाहिँ एकदम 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 धेरै कुरामा ख्याल गर्नुपर्ने हुन्छ, धेरै कुरा बुझ्नुपर्ने हुन्छ हामीले। बाफ्रे यहाँबाट डेन्जर भ्यू देखिरह क्या, हेर्नु न तल, म माथि यस्तरी कुदाइरहेछु तल, उठ बब्बा भने ल चित्त बुझ्दो छ यार। यो राइडको मजा चाहिँ केटाहरूले अति फिल गर्छ क्या, एकचोटि आऊ होइन केटा हो, मन आए पनि तिमीहरू एक्लै आऊ, रमाइलो जिन्दगीमा के होइन क्या, रमाइलो गर्नुपर्छ क्या, रमाइलो गर क्या, टाइम मिलाऊ पैसा मिलाऊ अलिकति अनि त्यसपछि राइड गर, राइड हान्न आऊ, तिमीहरूले जिन्दगीमा असली मजा यहाँनिर पाउँछौ क्या, होइन यति सफा छ यो रोडहरू, होइन यति राम्रो छ, होइन बाफ्रे, बरु हाम्रो धनी नेताहरू बस्ने ठाउँमा यस्तो पिच हुँदैन होला क्या, कहीँ खाल्डङ खुल्डुङ छैन क्या यतातिर चाहिँ, अब हुन त अलिअलि कता कतै होला हुन्छ होइन, तर एकदम बवाल क्या रोड यो चाहिँ क्या, मैले अरू कुरा गरेँ होइन है फेरि, यो चाहिँ भनेको क्या आनन्द क्या। अनि मैले तपाईँहरूलाई अर्को एउटा कुरा के भन्ला भन्दाखेरि, मैले जुन यो हालेको छु नि, के हो बाइक त तान्नु छोड्यो कि मैले नकुदाएको, जुन मैले त्यो सोरुमकै मसँग थियो नि त यो त्यो फालेर यो किन हालेँ भन्दा, अहिले मलाई केही हातसात केही दुखेको छैन क्या, म एकदम रिल्याक्स गरिरहेको छु, मजा लिइरहेको छु राइडको, किन न हात दुखेको छ न के भन्छ, हो यसले गर्दाखेरि मलाई एकदम सेफ गराइरहेछ क्या, यसले दुःख छैन अनि यहाँनिर गाडी छैन त्यो उसमा आनन्द भइरहेछ। पहिला मैले हो यो ठाउँमा मैले पैसा तिरेको क्या, यो ठाउँमा मैले दसैँमा आउँदाखेरि कर तिर्नु परेको थियो यार, कति 50 रुपियाँ हो कि 40 रुपियाँ कति, जहाँ पनि पैसा असुल्ने बस्दिने है, गाह्रो छ। होइन ऊ त्यो अगाडिको डाँडाबाट चाहिँ यो भ्यू बब्बाल देख्छ क्या, अनि म पहिला त्यहाँ दाइहरूसँग भाउजूहरूसँग कारमा आउँदाखेरि होइन त्यो डाँडामा शीतल पनि हुँदो रहेछ यो डाँडामा, अनि चट्टसँगले खाना खानालाई क्या त्यहाँनिर बसेर हामी यो डाँडामा बसेर खाथ्यौँ क्या, अनि
क्या बवाल भिवाएर त्यो फोटो सोटो खिच्नलाई, शीतल हुन्छ नि त त्यो रुखको छहारीले, अनि त्यही भएर जोस्। अब सिन्धुली धेर छैन, ऊ त माथिको डाँडामा होला सिन्धुलीको, ऊ चाहिँ अब लगभग त्यही धेरैमा भनेको 15-20 किलोमिटर, ए होइन त्यत्रो छैन नि, अब भनेको 10 किलोमिटर समथिङ त्यस्तै होला, मलाई त्यस्तै लाग्दैछ। माको छ यार, यत्रो डेढ लगभग 120 किलोमिटर त्यस्तो आइसक्यो, मलाई त केही फिल भएन यार, न हात दुखेको छ न पछाडि चाक दुखेको छ, है केही बचेन भने आनन्द क्या, रिल्याक्स तरिकाले म आनन्दले होइन राइडको मजा लिएर राइड हान्दैछु, त्यो भएपछि फेरि तपाईँको त्यो केही फिल नहुने रहेछ क्या। उहु बाफ रे बाफ, कर्नरिङहरू हेर्नु न आम्मा, यो हो नि त तरिका हट। फेरि मलाई होइन यस्तो राइट साइडतिर यस्तो सुताएर कुदाउनै आउँदैन क्या, म प्राय भनेको यस्तो लेफ्ट चाहिँ कर्नरिङ बब्बाल आटाउँछ होइन, राइट चाहिँ अलिकति त्यो बानी छैन क्या मेरो, खोइ के भएको हो कुनै है, फेरि खुट्टा चाहिँ राइट डेन्जर चल्छ लेफ्ट चल्दैन, कर्नरिङ त फेरि उल्टो त म दामी सुताइदिन्छु नि फेरि, हो यस्तो कर्नरिङहरू हेर्नु है त अरे क्या, फेरि ब्लात भएर बेच्चत भइदिएर अरे क्या। हाइट मजा यार, कसम मजा यार, सोलो राइड नै मजा यार केटा हो, जस जिन्दगीमा भनेको डराउनु हुँदैन केही कुरामा होइन, आँट्ने हो क्या छोरा मान्छे भएपछि, परि आएपछि गर्ने हो क्या, मा ए यस्तो होला उस्तो होला, यस्तो हुन्छ उस्तो हुन्छ, यसले यस्तो भन्यो, बोल्न अल्छी लाग्यो, साथीभाइ नै चाहिने, त्यस्तो गर्नुहुन्न क्या, आयौँ भने हामी हो क्या अब एकदम आर्ट गर्नुपर्छ क्या हरेक कुरामा। हैच अटो चल्ने रहेछ त यार, त्यत्रो मान्छे नि तान्दैछ यार, बास मिठो तानिरहेछ नि, ओहो तल रोड हेर्नु न आम्मामामामामा, यस्तो बवाल यार, यो कुन बजार आयो यार, गोलन्जोर रे खनियार ख खर्क खनियार खर्क गोलन्जोर खनियार खर्क सिन्धुली, ल यो बजारमा आइपुगेँ म चाहिँ अहिले, अनि अब हाम्रो धेर छैन, बर्दिवास 60 किलोमिटर, ए त्यहीँ आइसकेछ बर्दिवास, ल अब धेर छैन बर्दिवास आइपुग्न पनि, ए 60 किलोमिटर भनेको त अब 190 जतिमा चाहिँ बर्दिवास पुगिन रहेछ, यहाँ 130 किलोमिटर कुद्यो अहिले, खोइ यो कुरी कुरी जाँदाखेरि त है कस्तो बिस्तारीका जस्तो हुने त्यतिका, अब उता एक्लै के कुर्नु जस्तो भइरह, म अलिक छिटो गएर सेल्फी डाँडामै कुर्नु पर्ला जस्तो लाग्यो मलाई, यहाँनिर धेरै कुर्नुहुन्न मम्मीलाई, अब यहाँ कुर्यो भने त मेरो बस्दा बस्दा चाकै दुख्छ, बरु उता सेल्फी डाँडातिर गएर कुर्छु होइन, त्यो भयो भने मलाई नि एकछिन रेस्ट हुन्छ, बाइकलाई नि रेस्ट हुन्छ, बरु गाडी भने त कुद्या कुदै भइहाल्छ होइन, त्यत्रो हाई सिसीको त्यत्रो हाई पावर भएको गाडी, अनि यस्तै छ है केटा, अब बाटो चाहिँ होइन पानी पर्छ क्या हो भन्ने पो शङ्का लाग्यो त यार, फेरि रेनकोटै बोकिनँ मैले है, किनभने रेनकोट बोक्यो भने के हुन्छ भने अब त्यो झोला हेभी हुन्छ, मैले सानो झोला मात्रै बोकेको छु, अनि मम्मीको नि पुरै झोला प्याक भयो, 3-4 वटा बोक्दाखेरि पनि झोला प्याक भयो, अब गाउँबाट गएपछि चट्ट कोसेली होइन लग्नु परिहाल्यो, आम्मा यसको टायर हेर्नु न कस्तो, यिनीहरूलाई डर नलागेको है, यहीँको त्यहीँ खस्ला जस्तो हुन्छ, त्यही पनि ऊ कुदाइदिरहन्छ नि त, चुइँ चुइँ
ओए हाउरी चल्दैछ यार, पानी पऱ्यो भने चाहिँ म आज एकदम मलाई चाहिँ बिजो घुम्यो बाइकै गाडीको माथि छतमा हालेर लग्नु पर्ने रे क्या। उहाँको छ म होइन यस्तो बिस्तारी आइरहेको छु त्यही भएर हो कि न तेल नखाएको। एनएसले नि यस्तो माइलेज दिन्छ र दिन्छ र साथी, तिमीहरू आफै भन त पेट्रोल कति नि खाएको छैन, लाइन नै घट्या छैन, एक लाइन घट्या छैन। ल म 131 किलोमिटर ल 131 किलोमिटर कुदेँ तर पेट्रोल एक लाइन पनि घट्या छैन। राम राम, मान्छे त माथि माथि नै बसेर आइरहेछ त, यो त अति भएन र भने यस्तो चाहिँ गर्नु भएन है। अब सिन्धुलीगढी चाहिँ यहाँ माथिबाट जाने हो क्या, म त आनन्दले जाने हो दाइ, तपाईँ जानु बिस्तारै तान्नु, तपाईँ गाडीले कति तान्छ त्यति नै म पनि तान्दै जाने हो। जति आनन्दले गएँ त्यति नै पेट्रोल कम खाने रहेछ त, अनि मलाई किन हतार होइन। ए सिन्धुलीगढी प्रवेशद्वार, यहाँबाट चाहिँ हाम्रो सिन्धुलीगढी प्रवेश गर्ने रहेछ। सो म चाहिँ फाइनली चियाबारी आइपुगेँ होइन, जम्मा 2 लिटर 2.5 लिटर मात्रै तेल सक्यो जस्तो लाग फिल भइदिइरहेको मलाई। सो अब चाहिँ म चियाबारीबाट खाना खाएर निस्किसकेँ, अब 12-15-20 त्यस्तै कति भयो। अब यहाँबाट चाहिँ म लाग्छु अब अलि रकेट, 147 किलोमिटर रहेछ चियाबारी यहाँ खाना खाने ठाउँसम्म। ल अब खाना खाएपछि त अलि आनन्द आउँछ नि त, हुन्छ ड्राइभरहरूलाई अलि आनन्द आउँछ, उनीहरूले कुदाउँछ, हामी त यस्तो आफै मेहनत गर्नुपर्ने, आनन्द बस्न नि पाइँदैन नि त चिलसँगले, त्यही भएर गाह्रो छ। अब चाहिँ कुदायो क्या आइसहरू, अब कुदायो मा 70-80 हान्दैछ। जस मेरो बाइकमा धेरैमा धेरै भने 2-3 लिटर 3 लिटर जति सक्यो भनौँ न तेल। खोइ के भएको यहाँसम्म कत्रो आएको त यार, आम्मा कम कुद्यो त। यसो ट्याङ्की खोलेर हेर्दा अरू मान्छे 3 लिटर जति सक्यो, त्योभन्दा त बढी छैन सकेको होइन। आम्मा चार्ज छ, मेमोरी सकिएछ। ल अब बाई बाई हान्नुपर्छ यहीँनिर है त, अब चट्टसँगले खाना खाइहालेँ होइन, अनि अलिकति दबाउनु पऱ्यो क्या। खाना खाएपछि फेरि निन्द्रा लाग्छ, नकुदा बिस्तारै कुदायो भने अल्छी लाग्छ नि त, अनि मस्त कुदाउनु पऱ्यो एकछिन। नर्मल्ली नि मेरो बाँकी 60 एबभ नै छ है, 60 एबभ नै हान्दैछु, मस्त कुदाएर जाने हो। कर्नरिङतिर पनि 60-60 गइरहेको रहेछ। अब अल्छी लाग्छ नि त बिस्तारै कुदायो भने त होइन, भर्खरै खाना खा हुन्छ अनि फेरि बिस्तारै कुदायो भने त त्यो घुप्प गर्मीले हुन्छ नि हावा नि आउँदैन अनि पुरै निन्द्रा लाग्छ क्या। अब यो यहाँ बाटो यहाँदेखि चाहिँ अलिक खुल्ला खुल्लै हुँदो रहेछ बाटो, कुदाउने हो मा धन्न स्पिडको चाहिँ ऊ अहिले रहेनछ यार, जस स्पिडको त्यो यति टाइम लिमिट भए भए चाहिँ मैले यस्तो रि सक्दिनँ थियो होला यार, म अघि नै बिस्तारै आउनु पर्थ्यो होला। रन माइकल यस्तो हुन्छ क्या, अरूले नि मार्नु खोज्छ यार। हैट त्यस्तो ठाउँमा हर्न नद्या भयो त त्यसले त मलाई अनि सकाउँदैन थियो। हैट राम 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 राम, हैट अझै पनि मैले बाइकै कुदाएको छैन क्या त्यस्तो साह्रो, यसरी पास लाइट दिउँ होइन, बुझ्छ कि बुझ्दैन यो मुलाहरूले।
मान्छे मार्ला जस्तो गरेर आउँछ यार। हट आम्मामा तातो हावा चलेको हेर त, हट कम तातो हावा चल्यो त, राम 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 आम्मा। एटलिस्ट यस्तो हिँडेपछि त अलिकति हुन्छ नि त यार, अलिक चिसो हावाले हाने त हुन्थ्यो। राम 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 राम, कस्तो तातो हावा हानेको त, हट ल हेर न, ग्लासै कुचाएर फाले हा, यस्तो छ। यस्तो ब्लाइन्ड रनिङमा त यसो त्यो त फेरिदिनु नि होइन, कुदा छोरो कुदा, हेट सक्दो कुदा। आम्मा हावाले चाहिँ बब्बाल भव्य हाने हा यार। नो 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 नो, बरु बिस्तारै, हतार छैन, ब्लाइन्ड टर्निङमा नो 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 नो, यो पनि स्पिडमै छ। हो यसरी आफूले टक्क बुझ्नुपर्छ क्या, आफ्नो स्किल र अरूको स्किल बुझ्यो भने अनि बल्ल राइडिङको मजा आउँछ, राइडिङ गर्न मिल्छ क्या। ए उनीहरू कसरी आएको छैन थाहा छैन, मैले चाहिँ दबाएको दबाएकै छु, कुदाएको कुदाएको छु, ओभरटेक हानेको हानेकै छु भन्यो भने त सकिहाल्यो नि त ज्यान त होइन। त्यसैले च्याटसँगले माकुर मेरो मिटर बिग्रियो क्या हो यार, एक लाइन पेट्रोल घट्दैन त यार, यहाँ यत्रो 160 किलोमिटर हानिसकेँ त्यही पनि खोइ एक लाइन घट्या छैन, म त छक्क अचम्म उल्कै भइरहेको छ मलाई। तरिका डेन्जर उल्कै परिरहेको छु म उल्कामै, त्यत्रो कुदाइसकेँ त अनि एक लाइन त घट्नुपर्छ नि त यार। हुन त नघटेको त राम्रै हो, तर भन्नु खोजे तेल त्यस्तो दामी दिइरहेको रहेछ नि त बाइकले। ल कमला पुल, यहाँ चाहिँ ठुल्ठुलो ट्रकहरू आयो भने अलि जाम हुन्छ भने त यहाँनिर होइन, अर्को उतै तलकै पुलमा हो कमलामाई मन्दिर प्रवेशद्वारले। अब त नर्मल मेरो कुदाइ यस्तै नै हो होइन, अब म अलि पछि अलि उता नै भेट्छु, मेरो मेमोरी नै फुल हुन आँट्यो यार, सेट तनाव भइदिरह होइन। बा यो कहाँ यो सिन्धुली माडी हो कि हो यो, डेन्जर यार आज राइड त बवाल भयो नि। आफ्रे यो बाटो चाहिँ स्ट्रेट क्या, अनि यस्तो यस्तो स्ट्रेटमा पनि उखड पुखड क्या, ओह्रालो उकालो ओह्रालो उकालो छ है। यहाँनिर त कुदाउँदा कुदाउँथेँ, अब सोलो राइडमा धेरै कुदाउन नि हुँदैन भन्ने जस्तो लागेर म चाहिँ धेर कुदाउँदिनँ क्या, आम नभए त नहन क्या, स्पिडको लेभलै घट्या छैन क्या। हैट आम बाफ्रे बाफ, अब यहाँ उड्यो बाइक, हट माकुरे हट बगाल मजा हेर्नु, ओभरटेक गरेर आएको आम्मामा। ल किरा यहाँ लागेको, किरा त प्याचै भइदिरहेको क्या ग्लासमा, हट आम्मा 80 80 80, तर योभन्दा धेर माथि चढ्दिनँ म, कुदाउने भए त कुदाउनु सकिन्छ कि तर धेर कुदाइन्न, किनभने टायर पनि धेर तातिन्छ नि त, अनि टायर धेर तातेपछि त अब पुरानो टायर छ के हो कसो भन्नै सकिन्न है, अनि त्यही भएर 70 80 आम्मा। मलाई कस्तो हेलमेटै ठेलिदिइरहेछ भने हावाले क्या, त्यस्तो हावा लागिरहेछ यहाँ, डेन्जर 80। हट आम्मा उड्यो यहाँ, हट हट आ बाबा, हट यो अन्त राइडको मजा यार, मा
तर यहाँ चाहिँ हात दरो गरेन भने चाहिँ ब्ल्याङ्केट लड्छ है, जति सक्दो हात दरो अब उडा यहाँ, यहाँ त झन् कुरै नगरो, आम्मा ऱ्यामसम्महरू छ यार, हेट मा कस्तो मजा आएको भने थेट पुरै ऱ्यामसम क्या अब बाप्पा। ब्रेक त मैले छुनै परेको छैन क्या अब आम्मा, कुदाउनुको मजा त यार यो हो नि त बाफ्रेक। जोस् खुर्कुटसम्म मात्रै हो क्या टर्निङ, टर्निङ भनेको अब त केटा हो तराई लाग्यो मा, अब त दि यस्तै हो रकेट हो, बाटो त रकेट हो केटा हो, दिपावर ढुक्क हो कि यो। 80 त मैले बिस्तारै कुदाइरहेको छु बिस्तारै क्या, एकदम सोलो। ऊ आम्मा कस्तो उडेको, ऊ बल्ल एक लाइन घटेछ यार, त्यो उकालोमा यस्तो यस्तो भएर होला क्या, भन्दा पनि अब 70-80 कुदाइयो होइन, त्यही भएर पनि तेल बढी खाएको हो। 35-40 कुदाएको भए त होइन अब अलिकति कम नै खान्छ नि त तेल पनि बाप्पा। ल यस्तै हो अब तराई लाइन छिरेपछि चाहिँ केटाहरू यस्तै नै हुन्छ है, रकेट हो त्यसपछि त, तिमीहरू बाइक होइन क्या रकेट, लौ रकेट अनि यो बाटोमा कुदाऊ क्या, उडाऊ उडाऊ पनि कुदाऊ पनि मा, अनि आउँछ मजा क्या बाप्पा। अब चाहिँ यहाँ बाटो बिग्रिएछ अलिक स्लो जाउँ, ल बिचबिचतिर चाहिँ हल्का हल्का, धेरै होइन हल्का हल्का मात्रै छ है यस्तो चाहिँ, किनभने यो पुल बनेपछि अलि राम्रो हुन्छ, यो पुल नबनाउन्जेलसम्म यस्तै हो। अब म भिमान लगभग भिमान आइपुग्न आँटिसकेँ म, राम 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 हेट। जोस फुल ट्याङ्कका तेल चाहिँ हान्ने नै रहेछ यसले किनभने कुदाइ त अब रकेट हो नि त, यो बाटो हेर न केटा अब बाटो, मैले भन्न एकछिन मात्रै त्यो पुल सुल बन्नलाई मात्रै हो क्या, खोलामा अलिकति अप्ठ्यारो, बर्दिवास जम्मा 20 किलोमिटर, अनि म त अब गाउँ आइसकेँ त केटा हो, लगभग 12-1 बज्न आँट्यो म गाउँ आउ आइपुग्न आँटेँ मा। यसो विचार गर्दाखेरि त 400 ओइ मा, त्यो कस्तो उड्यो यार, ओइ 400 किलोमिटर त छैन कि आओ जस्तो लागिरह्यो क्या। विमानको चेक पोस्ट हो यो चाहिँ, अनि ट्याक म विमान चाहिँ अहिले कटेँ, अब बर्दिवास 19 किलोमिटर मात्रै, हेट अब कति नै छैन यार। अब म चाहिँ यता देब्रेतिर लाग्छु क्या, अब यहाँ अगाडि नै र बाटो छ, अनि ऊ यहाँबाट म देब्रे लाग्छु, अब यहाँबाट त मलाई त कति नै पनि छैन होइन, रन्काउने हो म्याम पाका। अब यहाँनिर बाटो तिमीहरूलाई एकछिन म देखाउँछु कस्तो छ भनेर, मेरो गाउँको पनि बाटो देखाइदिउँ न त। ल चत्रा 158 किलोमिटर, 171 लगभग यति नै हान्नु पऱ्यो है त। अब यहाँबाट सिधै गयो भने चाहिँ बर्दिवास, अब म यता लेफ्टतिर छिरेर यता जाने हो, यताबाट चाहिँ धरान चत्रा पुग्न एकदम छिटो जस्तो लाग्छ, छिटै हो भनेपछि 350 किलोमिटर मात्रै पो रहेछ त यार, म त 425 भन्थाने थिएँ, तर अस्ति नै हेर्दा त 425 जस्तै नै लागेको थियो, अहिले त त्यति पनि रहेनछ यार आम्मामा। अब यो बाटो रकेट छ नि त केटा हो, यो बाटो हेर न माटोक्ने, पाङ्गो टेढो भने लगभग यति नै होला। ल ओइ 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 के हो यार, रगतै रगत छ त त्यहाँ त, आम्मा के एक्सिडेन्ट भयो क्या यार, यस्तोमा त अलिक ख्याल गरेर कुदाउनु पर्छ यार। ऊ हाइसहरू पनि आइरहेको छ आउन चाहिँ, हैट यो बाटो फ्री चाहिँ फ्री हो, दामी सिधा हो, रकेट कुदाउँदा नि हुन्छ, तर रिक्स चाहिँ रिक्स छ है, मा जङ्गली जनावरहरू आउँछ, मान्छेहरू छ, बस्तीहरू छ नि त अलिक ज्यादा, अघि पो अब जङ्गलै मात्रै थियो त्यस्तो रिक्स थिएन। आम्मा कोही मलाई ढकाले हेर त, यस्तो हावा चलिरहेछ मा, मलाई कस्तो ढकालिरहेछ भने हट साइको आम्मामा, त्यहाँ हेर्नु न ओइ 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 कस्तो उडाउला जस्तो हावा चल्यो भने,
सेट आमा ओए कस्तो ढकालेको यार आमा डेन्जर ढकाले खा त यार मलाई त अब्बा हत्तरीका यहाँ ह्यान्डल डरो पक्रेन भने चाहिँ लडिन्छ यार हट भेजा भने हावाले कस्तो ढकाले इन्डिया गाडी वेस्ट बङ्गाल हो यसरी साइड लाइट दिन्छ क्या अनि हामीले यस्तो रकेट हान्यो भने त बाइक कुद्या हेर्नु न अझै डेन्जर कुद्छ तर मैले कुदाएकै छैन क्या पटारेकै छैन अब हाई स्पिड चेक गरौँ है त टुक्ने 109 111 12 13 14 17 18 19 ओए अब तेल खाने भने चाहिँ यसरी हो क्या यस्तो कुदाएर हेर्नु न सय सय क्रस छ अनि यत्रो कुद्छ बाइक अनि मा टोक्ने अनि मतलब कुदाउनै पर्छ क्या यत्रो बाटोमा नभए त अब कहिले पुग्ने पुग्ने नि होइन अझै मलाई 300 सिसीको बाइक चाहियो मा टोक्ने यस्तोमा कुदाउन त्यस्तो पो हुन्छ त हौ अहिले त खोइ त्यत्रो सय सय कुदाएर यति त केही होइन जस्तो क्या अब थ्याक राम कस्तो कुदाएको होला त मैले हेर न केटा हो रकेट काउछे रे काउछे सरलाई त मैले छिनमै छोडिदिइरहेको छु मामपाका थेट कस्तो कुद्या त यार बाइक त अनि सिङ्गल रोडमा भएर हो क्या खास यस्तो कुदेको त अनि राम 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 यस्तो नकुद न बाबु आम्मामामा चुरिया चुरिया आयो चुरिया चुरिया भने चाहिँ अब चुरे पाहाड होला क्या अब यहाँ चाहिँ पुरै कस्तो हुन्छ नि खडेरी लाग्यो जस्तो टाइपको हो कि कस्तो पो हुन्छ क्या अब धरान 170 किलोमिटर गाडी के भएछ यहाँ स्कुल एरिया टेक केयर बी केयरफुल मैले यस्तो गाडीहरू त कति छोडेँ यार मेमोरी पो पुगेन त यार यस्तो बाटोमा मैले अघि त्यत्रो धेरै भिडियो बनाएछु क्या उता थेट अलिक विचार गरेर आउनुपर्ने रहेछ सेट अहिले पो अलिकति रिग्रेट होला जस्तो भयो त यसमा त कसम यार मैले उल्याएँ भने मजाले हान्छु होला 150-200 त ओइ मा कस्तो फाल्यो भने ओइ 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 बाफरे आम्मा
मामा यस्तो तातो हावाको त वाह केटा हो तिमहरु यो बाटोमा आऊ के मा रकेट हान्नु पर्छ भने रकेट के यस्तो कुछ मा बाटो हेर न बाटो ल हेर यहाँ 90 मा यतिको कर्नरिङ कर्नरिङ हो त यो होइन नि हैन नर्मल हो नि तो भयो के बाटो त स्ट्रेट जस्तै हो के हेर न यहाँ कुदा कट एक से एकासी मेरो गाउँ जाने रोड हेर्छौ होइन त ल हेर यस्तो छ क्या जो सिन्धुली र ऊ खुर्कोडा मात्रै हो यस्तो होइन नभए त रकेट हो नि माम्पा हेर त आम फालेको हेर न ओ कस्तो फालेको मलाई खतरा हावा चलिरहेको छ यार आम ल जङ्गलतिर डेन्जर डढेर लागेछ नि त फट यही गर्मीमै हो क्या डढेर लाग्ने चाहिँ यार फेरि गगन खोला पुल उफ यस्तो कुद्छ यार मेरो बाइक भनेर त मैले सोचे पनि थिइनँ होला अरे क्या रतनपुर ल तर 40 मात्रै स्पिड देखाएको छ मैले चाहिँ अलि डबल नै हानिदिएँ सरी ल मेरो गल्ती होइन बाइकको गल्ती हो अब मैले त अलिकति कान बटार दिएँ कुद्यो तोप कुद्यो हाम्रो गाउँमा चाहिँ बरफवाला यस्तोमा आउँछ क्या तपाईँहरू कतिलाई थाहा छ थाहा छैन होइन बरफवालाहरू त्यस्तो रि हिँड्छ क्या साइकल हाम्रो चाहिँ कबाडवाला दाईहरू हिँड्नुहुन्छ नि त रकेट क्या अब यहाँनिर एक दुईवटा ठाउँ चाहिँ छ क्या अब अलिकति भुलि जाने मिस्टेक हुने ठाउँ छ अब त्यो चाहिँ कता हो फेरि म उल्टो चाहिँ बाटो कुदे होला नि ल हेर केटा हो तराई भने यस्तो भन्छ क्या अब हेर कतिसम्म यो कुद्छ हेर 100 को 100 स्पिड कतिसम्म कुद्छ 90 तल घट्दैन क्या तराईको बाटो हो होइन अघि त्यहाँ डेन्जर एक्सिडेन्ट भएछ यस्तै 90 कुदाएर होला यस्तो यो गाउँमा चाहिँ घटाउनै पर्छ जसले चाहिँ भने गाउँमा चाहिँ घटाउनै पर्छ क्या बाफरे यस्तो कुद्यो यार ट्याक्क अब 200 किलोमिटर कुद्न आँटेको छु म आम्मा बाफरे बाफ त्यो बाइकहरू कुद्यो यार मिठो कुद्यो यार ल हेर तराईको बाटो यस्तो छ है त म तिमीहरूलाई यही देखाउन चाहिरहेको थिएँ क्या साथीभाइहरू तराईको बाटो यस्तो अनि 90 तल कुद्दै कुद्दैन बा तर अहिले मैले अलि धेरै कुदाइरहेको छु कि जस्तो लागिरहेछ क्या किनभने मलाई टप्ने कोही पनि छँदै छैन मैले मात्रै टपे टपे गरिरहेको छु क्या अनि यसरी त अलि स्पिड नै ज्यादा भयो क्या हो हट हुँदैन जस्तो भइरहेछ ठाकुर खोला पुल मैले त कसैलाई टप्न देखाइनँ भने ल मैले अहिलेसम्म मैले छोडेको होइन कसैले मलाई टपे होइन क्या बाइकहरू त कति छोडे आम्मा हेर्नु न ल तराई हो नि त यार तराई क्या तराई नब्बे भन्दा तल त अब त हतपत जाँदै जाँदैन हेर्नु न
नन क्या 90 95 90 95 गएको गएकै गएको गएकै छ भने हेट मलाई त हुन त यसरी बाइक कहिलेसम्म कुदा होइन माया लाग्छ क्या. कुदाउनु त आँट आउँछ होइन तर माया लाग्छ क्या आफ्नो बाइक होइन. जति बटार्यो त्यति नै इन्जिनलाई मार पर्ने हो त्यति नै ऊ हुने हो नि त. त्यही भएर मलाई कुदाउन चाहिँ माया लाग्छ. त्यही पनि के गर्नु कुदाउनु परिहाल्यो नभए कहिले पुग्ने होइन. हतार त गरेको छैन यतिको त मेरो लागि चिल हो. अर्को रकेट भएको बाइक भएको भए चाहिँ अनि फेरि म हाँसास मर्छ होला आज. टोटली 202 किलोमिटर पुगे कुद्यो क्या. यस्तोमा चाहिँ अलिकति हात दह्रो पक्रिनुपर्छ है. नभए हात फुस्क्यो कि फेरि ठाउँको ठाउँ लडिन्छ नि त. वा तराई हेर्नु न तराई भने यो हो क्या सम्मैसम्म क्या पुरै टोटली आम्मा. विमान कटेपछि त अनि बाइक कुदाउनुको मजा त हो पुरै नगरौँ न यार. यो त मैले अझै भने नि होइन कुदा केही छैन क्या. बाइक अझ राम्रो भए भयो माया मलाई बाइकको माया नराम्रो भयो म इन्जिनै फुट्ने गरी कुदाइदिन्थेँ कसम भने. त्यस्तो सही बाटो छ क्या बा. के गर्नु माया लाग्छ यत्रो यतिको कुद्दाखेरि त अब कत्रो कुदा गएर अनि मेरो इन्जिन जस्तो भइरहेछ क्या हो भने. आम्मा तर यस्तो तातो हावा यार भाइजर लगाएर ड्राइभ गर्दाखेरि त निन्द्रा लाग्ने भने ल पट झुप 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 हुन्छ नि त्यस्तो हुने. तर मलाई अहिले चाहिँ भएन पहिला आउँदाखेरि त भएथ्यो यार मलाई. यस्तो तातो हावा यार यस्तो तातो हावा महा कसम कसरी बस्न सक्यो होला यार मान्छेहरू हट. फेरि ग्रिप पनि मेरो यस्तो मिठो बसिरहेछ मा टायरले. त्यो ट्याक्क ग्रिप बसेको थाहा पाइहालिन्छ क्या टायरले ग्रिप बसाएको थाहा पाइहालिन्छ मा. दुई सय छ किलोमिटर केडा हौ 40 स्पिड देखाइरहेको छु म 80 दबाइरहेको छु अनि मलाई मार्दैन. तर ब्रेक पनि खा लागिरहेछ यार मिठो लागिरहेछ भनेमा एबिएस जस्तै भने के भएर हो यस्तो के भएर हो. होइन एबिएस भन्दा कम चाहिँ फिल हुँदै छैन कसम भने आज त यार यो बाइकले मलाई त्यस्तै फिल गराइरहेछ क्या एबिएस जस्तै झन् त्यही माथि कुदाइ ल के कुरा गर्नु यार के कुरा गर्नु हत्तेरिका. सोलो राइड आएकै मजा रहेछ मा. मैले साथीभाइहरूलाई भने अब जस जान्छन् जान्छन् कि अलि रमाइलो हुन्छ कि भनेर भने तर सोलो राइड नै मजा रहेछ मा. जे होस् होला त्यही यसो बाटोमा गाह्रो पार गाह्रो साह्रो पर्दाखेरि चाहिँ साथीभाइ हुन्छ कि भन्नु मात्रै हो. नभए त बाइकले साथ दियो भने त मा सोलो राइड नै ठिक यार. तपाईँहरूकै माया पाएँ भने त म बाइकमा होल नेपाल घुमिदिन्छु कसम से. एबिएस जस्तै क्या त्यत्रो स्पिड कुदिरहेछ क्या ब्रेक लागिदिइरहेछ अरे किनभने ब्रेकको काम धेर परेको छैन ठिक्क तातिरहेछ नि त अनि त्यस्तो साह्रो पनि तातो छैन त्यही भएर मिठो लागिरहेछ. ओए के हो यो
आर्मीको भर्ती हो क्या सेलेक्सन, कुन ठाउँ हो यार यो? अहिले त 60-70 त क्या नर्मल लागिरहेको क्या, अब के भन्नु हौ? 60-70 त बाइकै कुद्या हो कि जिस्किएर कुद्या जस्तो लाग्छ भने म चाहिँ अहिले होइन कटारी आइसकेँ क्या, यति छिटो कटारी आइपुग्यो जस्तो भइरहेको क्या मलाई त, आम हट कटारी आइपुग्यो भने ल अब गाईघाट जम्मा 52 किलोमिटर त, अब 100 किलोमिटरमा त म घरै पुग्ने रहेछु क्या हो यार। बाफ्रे अलिक बिस्तारै जाउँ, चेकिङ सेकिङ होला, स्पिड सिस्पिड हान्यो होला। ओ मिटर बिग्रियो हो कि के भएको यो, एक यस्तो बिस्तारै कुदिरहेछ त्यही पनि 70-80 देखाउँछ त यार। कस्तो रोड हो यो, लो यस्तो टर्निङ पो हान्नुपर्ने रहेछ नि त। ए ल कटारी बजार पनि कटियो है त, तर यार बाइक तातेपछि त होइन यस्तो रकेट कुदिरहेछ, आम्मा कुरै नगरौँ यार। अब धेर छैन, अब मेरो धेरै भने 100 किलोमिटर हो ल, 100-150 त छुँदैन, धरान गाईघाट यता लाहान मिर्च या उता है त। ल ठिक छ, अब धरान गाईघाटतिर लागौँ हामी। ल बाफ्रे, तर केटाहरूले चाहिँ जे होस् मसँग आएको भए गर्मी भयो भनेर गुनासो चाहिँ डेन्जरै गुनासो गर्थ्यो होइन, म त्यति कुरा चाहिँ ढुक्क हो। गुनासो चाहिँ तिमीहरूले मिठो गर्थ्यौ केटा हो गर्मी भयो भनेर, किनभने हावा पनि तिमीहरूलाई त्यो आगोको रापा जस्तो आइरहेछ क्या कसम भने। जे होस् तराई यो पूर्वतिर आयो भने यति फिल चाहिँ गर्नुपर्छ क्या तिमीहरूले, गर्मी पुरै होइन यस्तो 100-180-90-100 स्पिड हान्दाखेरि पनि तिमीहरूलाई त्यो चिसोको महसुसै हुँदैन क्या। काठमाडौँमा हान त तिमीहरू यति 100-90 तिमीहरूलाई यस्तो आनन्द फ्रेस हावा जस्तो हुन्छ, यहाँ त माया जति स्पिड हान्यो होइन बाफ्रे मलाई त्यति नै गर्मी भयो म त अबुई भनेर त्यस्तो हुन्छ क्या, मलाई त आगोको रापै आइरहेछ क्या हो त्यस्तो फिल हुन्छ केटा हो। तराई भने चाहिँ त्यो हो, तराई बाइक राइड हान्नको मजा त फेरि केटा हो, हेर न यहाँ नर्मल 80 गइरहेको छु म नर्मल क्या के भन्नु बा। यो दाईहरूलाई त मैले बिहान खुर्कुटमा के अरे उसमा भेटेँ हो नि, नेपाल थोक हो कि कहाँनिर, ए होइन मूलकोट हो कि कहाँ, त्यो सिसै सिसा भनेर स्टोरी हालेको ठाउँमा मैले देखाएँ जस्तो लाग्यो यार सायद। खोइ त एनएस पनि कुदाएकै छैन अहिलेसम्म, मैले टपेको बाइकहरू गाडीहरूले होइन अहिलेसम्म मलाई टपे होइन क्या, मैले त्यस्तै कुदाएको कि के भएको त्यस्तै कुदे हो। हेट सपान बाफ्रे, 2 लाइन बल्ल घटेछ किनभने कुदाएको कुदाएकै छु अनि आम्मा 80-90-100 जस्तो कुदेको कुदेकै छ अनि हावाले हानेर पनि माइक साइक के गरिदिरह होला, मा साउन्ड पनि आएछ कि आएन गिद्दी है। म अब एकैचोटि कुन ठाउँ गएर रोकेर यसो चिसो पानी खाउँ जस्तो भइरहेछ ऊ, यस्तो हुन्छ है बजारी क्षेत्र अनि तपाईँको यो ऊ के अरे बजारी क्षेत्र यो जङ्गलमा चाहिँ यसरी कहाँबाट के आउँछ कसो हुन्छ केही थाहा हुँदैन, त्यही भएर आफू चाहिँ एकदम ध्यान स्ट्रेट बाटोमा क्या, कहीँ पनि होइन अरू एकदम स्ट्रेट बाटोमा। ए केटाकेटीहरू छ त्यही ऊ, अब यहाँ
यस्तै हो क्या, यी बस्ती भएको ठाउँमा यस्तो हुन्छ। अब त्यो गाई कतिखेर चटाएर गोरु आउँछ भन्ने थाहा हुँदैन, गाई गोरु यी नानी बाबुहरू उफ्रिँदै यस्तो हुन्छ। त्यही भएर एकदम ध्यान पुऱ्याएर जाँदैछु म। त्यही पनि 70-80 गइरहेछ, के भन्नु, 40 ठाउँमा यी 80 जाँदैछ। मलाई पक्रेर राम्रै चिट हान्छ होला। ल, 3 घट्यो क्या यार, होइन 2 हो। आमामा, किराहरूले धन्न भाइजर चाहिँ मैले दामी सफा गरेर टल्काएर राखेँ यार। किराहरू त आउँछ प्ल्याट प्ल्याट, यो सिसामा ठोकिएर त हुन्छ नि खतरा, पिचिक पिचिक हुन्छ क्या। हेर्नु न, मेरो बाइक होइन, 70-भन्दा माथि तल घटेकै छैन क्या, कुनै ठाउँमा हो घट्यो भने, नभए त यी अब यस्तोमा चाहिँ अलिकति घट्छ, नभए घट्दैन यी। हात पोलेर फेरि मर्ने बेला भइसक्यो। नेपाल टार 19 किलोमिटर। मलाई फेरि यस्तो फ्युल घट्यो कि हाल्न मन लागिहाल्छ यार, हाल्नु पर्ने, कतिको जान्छ एकचोटि ट्राई गर्नुपर्ने होइन। तर म एकचोटि आया, अहिले चाहिँ अलिअलि चाक दुख्यो क्या हो मेरो। बाफ्रे, यो बाटो पहिला कस्तो खत्तम थियो है, गाउँै गाउँ तल थियो, यस्तोमा खोला जस्तो खोइ के पो थियो। मैले यहाँ जहाँसम्म मैले यसो उ गर्दाखेरि यहाँ हाइसहरू नचढ्ने टाइपको त्यस्तो थियो क्या, अहिले त बवाल बनाएछ यार। ओहो, ओए कस्तो खाली खुट्टा हिँड्दै त यार त्यो मान्छे। अब हामीलाई यहाँ जुत्ता लाएर गाह्रो भइरहेछ, ऊ खालो खुट्टा पुरै दिइरहेछ यार। हेट, अब यहाँ पनि पिच गर्न लागेछ नि त। जस, अहिले चाहिँ मलाई हावाको प्रेसर एकदम ठिक लागिरहेछ क्या। किनभने बाइकहरू कर्नरिङमा नि त्यस्तो अनब्यालेन्स हुने त्यस्तो भएको छैन क्या। हुन त उतातिरको पिचै त्यस्तो भएर पनि होला कि है। हेट, धरान 115 भनेपछि अब धेर छैन, धरान 115 भनेपछि अब धेर छैन। लगभग अब म चाहिँ गाईघाट आइपुग्ला क्या। अब 10-15 किलोमिटर पछि गाईघाट आउँछ, अहिले चाहिँ चुहाडी आइपुग्ला क्या। चुहाडी आएपछि सायद गाईघाट आउँछ होला मेरो विचारमा। अनि रफ्तार त त्यही हो, मेरो रफ्तार त यत्तिकै गइरहेछ है, सररर सररर गइरहेछ। बाफ्रे, यहाँ म सोचिरहेको छु क्या, केटाहरू भए भए त कति रेस पर्थ्यो होला। आम्मा, यो 80 पुग्थ्यो त मलाई, आम्मा से क्रस हुनु पर्थ्यो यहाँनिर। यस्तो कर्नरिङ होस् कि जेसुकै होस् मलाई के मतलब भन्ने हुन्थ्यो नि त होइन। तर एक्लै त आफूले जति सकिन्छ त्यति आनन्दले पेल्ने, गए 200 पेल्ने, नगए 50 कुदाइदिने होइन, त्यसरी आनन्द लिएर कुदाइरहेछ नि त। यसरी कर्नरिङ स्याट्ट सुताउने, यसरी कर्नरिङ स्याट्ट सुताउने, ऊ यसरी गाडी आउँछ। यस्तै छ, जस कन्ट्रोल त हुन्छ ढुक्कले। धरान ट्याक्कै 100 किलोमिटर, चुहाडे 18 किलोमिटर। चियाबारी आइपुगेछ, फेरि यो अर्को कुन चियाबारी हो कुन नि। अलिकति कहीँ कतै यसो बसौँ जस्तो त लागिरहेछ, तर कहाँ बसौँ के गरौँ भइरहेछ।
मम्मीले माया गरेर हालिदिएको त्यो चिसो त खानु पर्ने हो। बाखुर यहाँ पनि रहेछ यार, बाखुर त म मेरो साथीको गाउँ चाहिँ गएको थिएँ, बाखुर यता पनि रहेछ। आम्मा बाइक त नमिठो कुद्यो हा, अब इन्जिनबाट हल्का साउन्ड चाहिँ आयो होला किनभने त्यस्तो मार नखाइकन कुदाएको बाइक, अनि अहिले यस्तो कुदिरहेछ 80-90 100-70-80-90 100 गर्दै कुद्दैछ, अनि गाह्रो त भइहाल्छ नि यसलाई पनि होइन। यो सेतो लाइन देखेँ कि डर लाग्छ भने त्यहाँनिर चिप्लिन्छ जस्तो लाग्छ क्या बाइक। यस्तो यो मलाई नहाल्दा भयो नि हुन्थ्यो, नागबेली नामै नागबेली, पुरै ठाउँ पनि पुरै यस्तो नागबेली रहेछ नि त। ओहो नागबेली चाल क्या अब है ल मा ए साइको भइरह नि, म त यो पल्टे क्या अब थाहा त बनाइ परा रहेछ त आम्मा कस्तो बेजा भइरह क्या म चाहिँ। आया अब चाहिँ अलिअलि चाकको व्यवस्था हुँदैछ मेरो, झन्डै लेगाडले छु यार तल यस्तो सुताउँदा, जम्मा 2 लाइन घटिरहेछ भने टोटल्ली ट्याक्कै म 250 किलोमिटर कुद्न आँटेँ है। आम्मामा दाइको खुट्टा दुखेर तनाव भए जस्तो छ, पछाडि बस्नेलाई त त्यही हो गाह्रो हुन्छ। राइडको खतरा फिल भइरहेछ भने मलाई, यस्तो सुतिरहेछ बाइक। अघि त 50-60 त कस्तो हो स्पिड लागिरहेको थियो, अहिले त खोइ 50-60 त के हो, साइकल कुदा जस्तो भइरहेछ मलाई हो भने हेट जोस। यहाँनिर चाहिँ तपाईँहरूको दबाएपछि होइन गियर घटाउनु पनि पर्दैन क्या, 4-5 4-5 हो क्या, गियर घटाउने बढाउने गरिराख्नै पर्दैन क्या। यो अहिले म 5-5 छु होइन, अब यहाँ पनि टोटल्ली सब ठाउँ 5 हो क्या, अब यहाँ पनि 5 हो, त्यस्तो साह्रो स्पिड घट्यो छैन होइन, यहाँ पनि 5 हो ए 6 नै हो, फुल गियर हो क्या, 6 गियरको 6 गियरमै हो क्या, नन ई गियर त कहीँ घटाउनु पर्दैन। अब यस्तोमा चाहिँ चारवटा एक घटाइदिने अनि हल्का स्लो गर्ने, स्लो त जरुरत थिएन त्यही पनि यसो गरिदिएको किन रिक्स लिने भनेर होइन, गियरै घटाउनु पर्दैन क्या, टायरले नि मिठो ग्रिप लिइरहेछ। ओ ओ ओ कस्तो खाल्टाङखुल्टुङ बाटो यार त्यहीँनिर चाहिँ, जङ्गलमा चाहिँ अलिकति ऊ हो कि जस्तो ऊ हावा हानिरहेछ क्या, के अरे चिसो चिसो जस्तो हो कि भनेर, अघि त आम्मामा त्यहाँनिर त मिठो भइरहेको थियो नि त। यस्तोमा त रिक्स नै हुन्छ यार। ओ यहाँनिर हो क्या, मैले 110 हो कि कति कटाएको थिएँ अस्ति नको पहिलाको एनएसमा यही जङ्गलमा, भाइको त सातो गएको थियो एकचोटि। आम्मामा जङ्गलको बाटोमा कुदाउनु पर्छ, ए 80-90 कुद्छ अनि सबजनालाई मैले छोडिदिइरहेको छु। आम्मा योद्धाहरू त मैले उहाँ विमानमै छोडेको योद्धाहरूले मलाई खाना खाने ठाउँमै, त्यही पनि खोइ यतै आउँदै हुनुहुँदो रहेछ यहाँसम्म मात्रै, म देखेको देखेको छु के भएको अनि
पुरै पुलिस चेकिङ आम्मा ओए कस्तो आवाज आरे बाप रे सो अब म यहाँबाट होइन गाईघाट धेर छैन क्या अब गाईघाट भनेको 2 किलोमिटर 1.5 किलोमिटर मात्रै हो अनि मैले लाइसेन्स झिकेको ठाउँ चाहिँ ओए ओए यो राँगा मैले लाइसेन्स झिकेको ठाउँ चाहिँ उता तल गइसक्यो क्या अलिकति तल गइसक्यो अब धरान भनेको जम्मा 75 किलोमिटर ल गाईघाटबाट 74-75 किलोमिटर रहेछ आम्मा कस्तो हावाले हाने क्या बाप रे बाप डेन्जर भने आम्मा आम्मा हेर्नु नि हावाहुरी चलेर बाफ रे अब मलाई भाइ कस्तो तानेको यार राम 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 गाईघाट फाइनली आई एम इन गाईघाट मस्त छ यो दाइले ओ फोक्से हो कि बोक्से जाने चाहिँ यताबाट हो होइन अनि हामी चाहिँ यता सिधै जाने हो ल गाईघाट बजार यही हो राम राम 273 किलोमिटर ट्याक्कै गाईघाट अब स्टोरी हालिदिउँ न त होइन अनि अलिकति अगाडि बसेर खाजा साजा खाइदिउँ चिसो चिसो केही खाऊँ भनेको 2:06 गएछ गाईघाट आइपुग्दाखेरि 2:06 2:06 गयो बिहान 6 बजे हिँडेको भनौँ न अनि 273 किलोमिटर रनिङ हो बाफ्रे गाईघाट बजार आइपुग्दाखेरि 273 किलोमिटर भयो अनि प्लस हात यसरी छुँदाखेरि त झुन्झुन गर्छ त यार प्रिदेवको घर जाने बाटो चाहिँ यताबाट सिधै गयो भने प्रिदेवको घर पुग्छ क्या यो चोकबाट अनि त्यहाँ पेट्रोल पम्प पुलहरू आउँछ पुलबाट अझै अगाडि गयो भने ट्याक्कै पुग्छ यसो प्रिदेवको घरमा खाजा खान जानुपर्ने अरे क्या पछि नै जाउँला आम्मा गर्मी लास्ट गर्मी कसरी बस्छन् होला यार आम्मा कस्तो हबी भएको यार आम्मा गर्मीले त झन् त्यही माथि भाइजर लगाइरहेको छु आम्मा तर हुन त भाइजर लगाए पनि नलाए पनि उस्तै नै हो ल हेर्नु न यति नर्मली 70-80 छ भने के भएको यार हेट हात त क्या झन् गरेको यार हेट रेस्ट नै नगरिकन मैले कति 80-90 किलोमिटर कुदाइदिएँ अनि हेट 100-100 किलोमिटरमा रेस्ट गर्दै जाउँला भनेर सोचिरहेको थिएँ कहाँ 100 किलोमिटर नहान्न सक्ने रहेछ त यार त्यो भाइब्रेटले क्या झनन गरिरहेछ नि त अनि भाइब्रेटले गर्दै नसक्ने बाबा अनि तपाईँहरूले अगाडि देख्नुभएको चाहिँ यही हो ठाउँ चाहिँ यही हो होइन प्रिदेव आएर पुरै यहाँ विली सुइली हान्ने अनि त्यो खोलातिर जान्छ नि प्रिदेव चाहिँ चट्ट खोलामा बगरमा गएर पुरै डट बाइक सर्ट बाइक उडाउने चाहिँ यतातिर हो क्या यहाँनिर अब मलाई धेरैमा भनेको म 3-4 बजे त पुग्छु तर एक ठाउँमा रेस्ट गर्छु आनन्दले मलाई 3 बजे पुग्नु नि छैन 4 बजे पुग्नु नि छैन मलाई एकदम रेस्ट चाहिरहेछ पुरै ब्लडै सर्किट भएको छैन जस्तो भइरहेछ क्या पुरै ब्लड यसरी घुमेको छैन जस्तो भइरहेछ भने आम्मा यस्तो दुखिरहेछ ल धरान अब 70 किलोमिटर
तेरिका नन 80 80 यस्तो कर्नरिङ जाँदैछ, 70 मा यस्तो कर्नरिङ जाँदैछ केटा। सुकुटे बिचमा हानेको कर्नरिङ, 50 60 मा हानेको कर्नरिङ त यहाँ त 70 80 मा जाँदैछ त, अनि के भन्नु आम्मा हट, कस्तो कुदेको यार बाइक त, मा कसम रकेट कुदिरहेछ भन यार। होइन म आफै साइको भइरहेको छु क्या, किन यत्रो कुदे होला बाइक भनेर क्या। तेरिका यार, मैले मेन त यो टाइम मिलाएर आउनु पर्थ्यो क्या यार सोरुममा, छ्या त्यो टाइम मिलाएर आएको भए कप बाल हुन्थ्यो, टाइमै मिलाउनु पाइएन, टाइम पनि मिलाउनु पाइएन भाइ, के अरे यो गोप्रोको माइक पनि किन्न पाइएन, यस्तो बोर भइरहेछ, छ्या तनाव भइरहेछ भने साँच्चै। जस रोक्छु रोक्छु भने खाना खाएदेखि त मैले कहीँ रोकेको छैन, त्यही गाई घाटमा एकछिन फोटो खिच्न रोकेँ, त्यहाँदेखि त कहीँ रोकिनँ भने ल थत्तेरिका। अब बेलटार जम्मा 6 किलोमिटर, बाफ्रे यसले प्रेसर चाहिँ घटाउँदो रहेछ यार, यसले ग्रिप बब्बाल बस्ने प्रेसर घटाउने, भीमा भीमा आइपुग्यो भीमा। अब यस्तो ब्लाइन्डमा त नजाउँ, ब्लाइन्डमा नजाउँ, जाँदै नजाउँ। ओ अब यो देख्यो नि त अलिकति, हो एउटा गाडीले टप्ने, अब यसरी साइडमा बस्ने, कुनामा बस्ने, अब देख्यो भिजन, हो अब बटार्ने, अब बटार्ने, हो यसरी अलि देख्दैछ देख्दैछ, अँ केही आएको छैन, बटाएर बटारे गर्ने, आएको देख्यो कि ब्रेक छुइहाल्ने क्या, त्यसो गऱ्यो भने एकदम सेफ हुन्छ क्या राइड। म त्यत्रो गाईघाटा बसेँ, यस्तो गरेँ उस्तो गरेँ, तर मैले सबलाई छोडेर आइसकेँ क्या, मलाई अहिलेसम्म हो कसैले टप्न सकेको छैन, तर मैले त्यसरी च्यालेन्ज गरे त होइन होइन, तर कमसेकम मैले त्यस्तो कुदाइरहेछु भन्ने चाहिँ भइरहेछ क्या, रकेटै कुदिरहेछ त, अनि यस्तरी छु छु केही गरै छैन, रकेट कुदिरहेछ बाइक, अनि ल हेर्नु न हावाले यही ल्याफ्राक्क भइदिएर, तर हावा त डिन्जर हान्यो यार आम्मा। म उस्तै राम्रो होइन, मलाई बाइकको माया नलागे, धेरै सिसीको बाइक हुन्थ्यो भने कसम यहाँनिर 150 150 हानेर जान्थ्यो होला क्या, 100 मा त मलाई यस्तो 90 95 मा नर्मल लागिरहेछ, कुद्या कि नकुद्या जस्तो क्या, अब हुन्छ नि वा काठमाडौँमा होइन 50 60 कुदाएँ क्या, अब मैले कत्रो कुदाएँ जस्तो हुन्थ्यो होइन, यहाँ त खोइ त यत्रो कुदिरहेछ, 80 90 भने नि सानो स्पिड होइन त हौ, होइन र भने मलाई त जिउ बबा हाल्ने जस्तो लाग्छ ज्यामिरे। आम्मा आँपको सिजन आयो है, ल अब आँप खानुपर्छ फल्या छ भने, हो यस्तो पुल आयो कि हात चाहिँ एकदम दर पक्रिनुपर्छ क्या आम्मा, यो धुलोले हेर्नु न धुलोले, बाफ रे बाफ, 30 को स्पिड हान भने छ, अनि म 90 हान्दैछु, अनि 30 90 ल बेलटार 3 किलोमिटर, अनि हाम्रो धरान 55 किलोमिटर, अब त छोरोले उडाउने भयो, फेन चल्या हो कि नचल्यो, फेन त अहिलेसम्म चलेकै थाहा छैन भने, यस्तो गर्मी छ त्यही माथि कुदेको कुदेकै छ बाइक, अँ फेनै चल्या अनुभवै भएको छैन। फेन चलेकै छैन, उफ बेलटार 2 किलोमिटर, अब चाहिँ मेरो चाका अलिअलि दुख्या दुख्या जस्तो हुँदैछ है, तर अलिअलि मात्रै है, फेरि धेरै चाहिँ होइन, अब यहाँ बाख्रा बस्तु यसरी आउँछ एकदम होस गर्नुपर्छ, उफ्रिन्छ यिनीहरू, त्यही भएर
बस चश्मा उल्टो लगाएर साथीहरूले कडा गरे खाने मा कसम यार, मैले एक्लैले यसरी कुदाउँछु भनेर त मैले सोचेको पनि थिइनँ यार अघि त मैले होइन यसरी जहाँनिर ट्याक्ट्याक ट्याक्ट्याक हाने पनि झन् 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 हुन्छ नि त्यस्तो पो भइरहेको थियो भने हात त जा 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 छिटो बा ब्रेक त मा कसम एबिएस भन्दा कम छैन ल ढुक्कै हो साँच्चै हो तेरी A few moments later. हैट मलाई चाहिँ होइन यो जङ्गल क्या यो दामी जङ्गलको भ्यू यो नजारामा बस्नु मन लागेको थियो क्या अनि मायालु यतिको भइरहेछ खासै फोहोर त भएन छ त्यस्तो त्यत्रो बाटो आएको यार लगभग 300 किलोमिटर कुद्न आँट्छ क्या सफै रहेछ हाम हात चाहिँ यसरी हान्यो कि झन् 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 भइरहेछ आया अलिअलि चाख पनि दुखेछ आया अन्त बानी नभएर क्या ल अब फेरि लाग्यो है त धरान कति किलोमिटर रहेछ यहाँबाट 50 किलोमिटर धरान अब 50 किलोमिटर मेरो मेमोरी पनि सकियो ल मैले अघि टपेको हाइसहरूले चाहिँ मलाई टपिसक्यो के अनि अब फेरि म टप्नलाई हिँड्दैछु होइन रकेट अब म त 3 बजे त पुग्छु होला यार यस्तो 80-90 बिस्तारै स्पिडमा पनि म त कति छिटो पुग्न आँट्यो भने हैट राम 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 कुदाइ त जे होस् अब म तपाईँहरूलाई अलिकति अगाडि नै भेट्छु होइन कुदाइ त यी यस्तै नै भइरहेछ यी 80-90 होइन भर्खरै हिँडेको यी यस्तो 95 छुइसक्यो यस्तो छ बाटो रकेट गोली तोप छ अनि तपाईँहरूलाई यसको बारे अरू त धेरै वर्णन गर्न जरुरत त छैन होइन यी यस्तै छ स्वयं सुतायो टायर ग्रिप पनि मिठो बसिरहेछ पेट्रोल 4 लाइन घटेछ तर फुल ट्याङ्कले त ढुक्क पुग्ने रहेछ यार हुन त सिन्धुलीले धेरै तेल बचायो क्या म आनन्दले हिँड्दैको अनि सिन्धुलीमा नभए त म त अघि नै 12 बजे नै आइपुग्थेँ जस्तो लागिरह्यो क्या मलाई त यता त यस्तो तरिकाले कुदाएको भए चाहिँ नभए सिन्धुलीमा नि अब कुदाउनु त नसक्ने होइन सकिहाल्छ होइन सिन्धुलीमा नि तपाईँको अब लगभग हान्न पऱ्यो भने त 60-70 त हानिन्छ होइन यसो स्पिड घटाउँदै दिँदै स्पिड घटाउँदै बढाउँदै घटाउँदै बढाउँदै गर्दा त मिठो जान्छ नि हो आम्मा यस्तै क्या यी अब यिनीहरूले अघि मलाई कहाँ छोडेको अनि यिनीहरूको स्पिड पनि लगभग 70-80 त हुन्छ नि तर यिनीहरूको 70-80 स्पिड मैले 90 दबाइदिएपछि त अलिकति 10 स्पिड त ज्यादा मेरो हो होइन अनि त्यसपछि त टप्न त मैले टपिहाल्छु यी यसरी 90 स्पिड हानिदिएपछि त यिनीहरू त बाई बाई भइहाल्यो यी कि कसो ढुक्क होइन त आम्मा ओए कस्तो हावाले हानेर चाहिँ गिद्दी भइसक्यो भने यार आम्मा कम हाने छ त हावाले अब यहाँ अघि नै एउटा जिक्सर थियो त्यो जिक्सर कहाँ गयो त्यो जिक्सरले मलाई टपेर गथ्यो जो रेस खेल्या चाहिँ होइन है फेरि त्यस्तो नसम्झिने नि फेरि रेस खेल्या त होइन त्यही पनि अब म यहाँ यसो मेरो बाइक कस्तो कुदेको भनेर मात्रै हो यो चाहिँ के अरे खोइ कुन चौदण्डी गढी आइपुग्यो चौदण्डी गढी चौदण्डी नगरपालिका हो कि के हो यो ओ के हो यो त यार यस्तो तरिकाले राखेर हुन्छ मा एक्सिडेन्ट हुँदैन त रोडमा यसरी नराख न यार त ल्याङ हुन्छ नि ल म चाहिँ फाइनल्ली सुपारी आइपुगेँ लगभग 2:30 भयो होला अघि भर्खर खाना खाएको अनि मलाई केही खानै मन छैन क्या केही खानै मन छैन अनि त्यही भएर म केही पनि नखाइकन एकैचोटि अब घरमै जान्छु क्या
अब म केही पनि खान्न, नन राइड हान्यो भने त म एकछिनै पुग्छु यार। अब कस्तो कुदेको यार बाइक, कस्तो कुद्यो भने, कस्तो कुद्यो बेबी तिमी? मैले त त्यति साह्रो दबाएको छैन जस्तो लाग्छ त। पहिला फुल आरपिएम लिनु पर्थ्यो यति कुदाउनलाई एकछिनमा, अहिले त खोइ यो इन्जिन हिट भएपछि चाहिँ यस्तो प्रभाव देखिँदो रहेछ। ल साथीभाइहरू है, मैले तपाईँहरूलाई अनुभव गरेको कुरा भने हो क्या, इन्जिन हिट भएपछि चाहिँ यसरी कुद्दो रहेछ क्या। हेर्नु यी अलिकति मात्रै क्या, हेर्नु यी यति छुइरहेको छु होइन, हल्का बटारिरहेको छु, त्यही पनि 80 कुदिरहेछ 85। मैले कुदाएको होइन नि त, त्यो हल्का पटार्ने त्यो कुदे हो, त्यस्तो कुदिरहेछ क्या बाइक। बाफरे मा कसम, यो एनएस मैले फिल गरेँ यार, मतलब एनएसको पावर यस्तो हुँदो रहेछ भनेर क्या। पहिलाको मेरो कालो एनएसको चाहिँ हुन चाहिँ मैले धरान ल्याएर नै क्लच प्लेट फेरे हो होइन, पहिला कुदाएँ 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 अनि धरान लङ टुर हानेपछि बल्ल क्लच प्लेट फेरे। यसको त बाबा कुरा नगरौँ, यस्तो हुँदो रहेछ एनएसको फिल आज भयो केटा हो कसम। मलाई मतलब केही बटार्नै परेको छैन क्या, इजी क्या, मतलब कन्नेर हामीले 100-90 हान्छौँ नि, यो त नकनिकिने क्या, छुने साथ होइन, बाटो पनि त्यस्तै अनि कुद्ने पनि त्यस्तै भइरहेछ क्या। बाफरे आनन्द काम ओ ओ ओ ओ ओ र त यो ट्र्याक्टर खोइ, यसको लुकिङ ग्लास अगाडि टाउकोमा त रहेछ नि, हेर्नु पर्दैन हावा मान्छे होइन। ल अब मेमोरीको मेमोरी पनि मेरो फाक हुन आइडिसक्यो, अनि अब आज चाहिँ अहिलेको लागि बाई बाई हान्नुपर्छ। अब अलिकति अगाडि गएरै बोल्ने भयो हामी, कुद्न त केटा हो यस्तै हो, हेर तराई हो, मिठो कुद्छ मिठो। ल फाइनली रामपुर पनि आइपुग्यो है त, रामपुर भनेको चाहिँ अब यही बजारलाई रामपुर भन्छ, अनि यहाँबाट त मेरो गाउँ अब कति नै छैन एकछिन हो। ल हेर्न सक्नुहुन्छ ऊ रामपुर आइपुग्यो, बाफरे म फाइनली गाउँ आइसक्यो भने गाउँ अब त्यही हो कि, कति पनि छैन भने अब यहाँबाट लगभग 10-15 किलोमिटर। ल यही हो रामपुर बजार चाहिँ, आज डेन्जर हाउरी चलिरहेछ किन हो कुन्नि। ओइ कस्तरी मान्छे ल्याएको थियो यसले, हट बसै पुरै यसो भएको भने। मम्मी त भर्खर काइघाट आइपुग्नु भयो होला है, म त यहीँ खाना खाएपछि मैले मम्मीलाई भनेको थिएँ क्या, ए म त कुर्दिनँ मम्मी तपाईँलाई, म अब जान्छु खाना खाएपछि त आनन्दले सर आफ्नै हिसाबले भने, अनि ल ल बिस्तारै जानु नि त जान त भनेर भन्नुभएको थियो होइन, अनि त्यही आफ्नै हिसाबले आयो। अब मम्मी भर्खर गाइघाट, म अब त्यही त हो नि होइन। ए केटा हो तेल त मलाई 1900 त आमामा फर्किँदा नि पुग्ने रहेछ नि त, 350 किलोमिटर रहेछ, अनि म त 425 ट्याक्कै भन्न थालिरहेको क्या, तर लास्टमा त 350 जति रहेछ, 316 किलोमिटर आइपुग्यो यहाँसम्म। हो यसरी मेटर जेरो गरेर आएपछि चाहिँ लगभग फिक्स हुन्छ क्या, कतिमा आइपुग्यो कति के हो होइन। यो हो नि त तरिका, आम्मामा। तर सब केटाहरू चाहिँ अब कोही काठमाडौँ कोही कहाँ भइसक्यो, अब गाउँ आएर चाहिँ मलाई बोर हुन्छ क्या, ए एक्लै होइन के गर्ने गर्ने जस्तो हुन्छ। ओके केही छैन त्यही पनि, आम्मा हट अघिदेखि तपाईँहरूलाई देखाइरहेको छु होइन, 80-90 भन्दा त तल खासै हतपत कुनै ठाउँमा नि गएको छैन क्या, कुनै कुनै ठाउँमा मात्रै हो, नभए त यी बाटै यस्तो हो क्या, 80-90 हान्ने बाटो हो क्या।
अस्सी नब्बे त यो नर्मल हो, केटाहरूलाई यो बाटो ल्यायो भने तिमीहरूले कति हान्छ ल कमेन्ट गर त केटा हो ना कसम भने तिमीहरूले त होइन नर्मल पनि नर्मल क्या धेरै भने होइन क्या नर्मल भनेको क्या तिमीहरूले नर्मल सयभन्दा माथि हान्छौ ल यति कुरा ठोकेर भनिदिन्छु यस्तो चिल बाटो छ क्या झन् यसरी का टायर कालो भएर तातिएर ग्रिप बस्न थालेपछि त तिमीहरूले त कसम गाडी बाइकलाई त रकेट बनाएर उडाउने हो नि त तिमीहरूले कसम भनेको यति कुरा ढुक्क छु म मेरो केटाहरूले त्यस्तो हान्छ भनेर ढुक्क छु ल केटा हो एकचोटि कमेन्ट चाहिँ हान है बाटो यही हो होइन देखिहाल्यो तिमीहरूले बाटो यही हो देखिहाल्यो तिमीहरूले लगभग कति चाहिँ हान्छौ त यसो अन्दाज गरेर भन त अरू भन्दा अहिले त ल मानौ असी नब्बे हान्दो रहेछ म त यति हानिदिइहाल्छु नि भने कति चाहिँ हान्छौ ल कमेन्ट गर केटा हो बा तिमीहरूसँग एक दिन घुम्न आउने रहर छ क्या इलामसम्म जाने रहर छ पुरा गर्नुपर्छ बाटो मैले तिमीहरूलाई देखाइहालेँ यस्तो छ होइन ढुक्क हो केटा अहिलेसम्म मेरो फेन नै चले होइन ए यो चाहिँ कुम्भ मेलाको भिडभाड हो क्या कुम्भ मेला अहिले 12 वर्षमा हाम्रो यो गाउँमा चाहिँ मेला लाग्छ क्या कुम्भ मेला अनि त्यसकै भिडभाड हो यो चाहिँ अब यसको लागि अब भरेतिर घुम्न आउँला आम्मा यहाँ त बाइक छिराउने ठाउँै छैन त नो चान्स बाइक छिराउन बाफ रे बाफ फाइनली आइपुग्यो राम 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 मान्छेले कस्तो बाटै नछोडिदिएको यार किन हुन त अब यहाँ यस्तो मेला लागिरहेछ बजार लागिरहेछ होइन सो त्यही हो गाइज अब चाहिँ फाइनली म आइसकेको छु अब एकैचोटि घर पुगेरै म भ्लगिङ गर्छु किनभने किनभने म अब अलिकति थाकेको जस्तो महसुस भयो अनि किलोमिटर कति कुद्यो के हो म ट्याक्क भन्छु नि त अहिलेको लागि चाहिँ बाई बाई है त अहिले म चाहिँ यहाँ घर आइसकेँ अनि कति कुदेछ त भन्दाखेरि ट्याक्कै घरसम्म आउँदाखेरि 332.6 332 किलोमिटर कुदेछ होइन झन्डा चोक चाहिँ त्यही हो फाइनली घर आइपुग्यो गर्मीले मर्ने बेला भयो